नमस्ते सबैजनालाई स्वागत छ यहाँहरूलाई शेयर मान्डु च्यानलमा। आजको यस भिडियोमा म चाहिँ राइट शेयर सम्बन्धित केही महत्त्वपूर्ण जानकारीहरू दिन जाँदैछु र साथै यो भिडियो अन्त्यसम्म हेरिसकेपछि तपाईहरू आफै नै डिसाइड गर्न सक्नुहुन्छ कस्तो कम्पनीको हकप्रत शेयर चाहिँ खरिद गर्ने र कस्तो कम्पनीको हकप्रत शेयर चाहिँ खरिद नगर्ने। त्यसैले भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला र यो भिडियो चाहिँ नयाँ लगानीकर्ताहरूको लागि एकदमै उपयोगी हुनेछ र त्यसो पनि हाम्रो नेपाली शेयर बजारमा अहिले धेरै नयाँ लगानीकर्ताहरू भित्रिनु भएको छ र ज्ञानको अभावले गर्दा उहाँहरू चाहिँ राइटको हल्ला पछाडि लाग्ने गर्नुहुन्छ। त्यसैले नयाँ लगानीकर्ताहरूले हकप्रत शेयर खरिद गर्नुभन्दा अगाडि के कुराहरू ध्यान दिनुपर्छ त्यसको बारेमा पनि म यस भिडियोमै जानकारी दिनेछु। अब यो भिडियो सुरु गरौँ। सबैभन्दा पहिले राइट शेयर चाहिँ के हो? राइट शेयरलाई नेपालीमा हकप्रत शेयर भनिन्छ र राइट शेयर भनेको कुनै पनि पब्लिक लिमिटेड कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि फेरि त्यो कम्पनीलाई पैसाको खाँचो परेमा त्यो कम्पनीले आफ्नो कायम शेयर धनीहरूबाट चाहिँ पैसा सङ्कलन गर्ने गर्छ। त्यसलाई नै हकप्रत शेयर भनिन्छ र हकप्रत शेयर चाहिँ सबै लगानीकर्ताले खरिद गर्न पाउने छैनन्। जो चाहिँ त्यो कम्पनीका लगानीकर्ता छन् उनीहरूले मात्र त्यो कम्पनीको हकप्रत शेयर चाहिँ खरिद गर्न पाउँछन्। मानव नोबेल ब्याङ्कलाई चाहिँ पुँजी वृद्धिको आवश्यकता पर्यो र त्यो बेला नोबेल ब्याङ्कले चाहिँ राइट शेयर इस्यु गर्यो र नोबेल ब्याङ्कले राइट शेयर इस्यु गर्यो भने अब नोबेल ब्याङ्कको शेयर जोसित छ उहाँहरूले मात्र नोबेल ब्याङ्कको राइट शेयर चाहिँ भर्न पाउनुहुन्छ। त्यसैले कम्पनीको शेयर चाहिँ जोसित छ उहाँहरूले मात्र हकप्रत शेयर चाहिँ भर्न पाउनुहुन्छ, अरू कसैले चाहिँ भर्न पाउने छैनन्। अब कम्पनीले चाहिँ किन राइट शेयर चाहिँ इस्यु गर्छ? कम्पनीले राइट शेयर इस्यु गर्नु पछाडिको थुप्रै कारणहरू हुन सक्छ। जस्तै कम्पनीले आफ्नो पुँजी वृद्धि गर्नु पर्यो, त्यो बेला चाहिँ कम्पनीले राइट शेयर इस्यु गरेर आफ्नो पुँजी चाहिँ वृद्धि गर्न सक्छ। त्यस्तै यदि कुनै पनि कम्पनी डेट फ्री हुन खोजिरहेको छ त्यस्तो बेला त्यो कम्पनीले चाहिँ राइट शेयर इस्यु गरेर राइट मार्फत पैसा सङ्कलन गरेर आफ्नो ऋणहरू चाहिँ चुक्ता गर्न सक्छ। त्यस्तै अर्को कारण चाहिँ यदि कुनै पनि कम्पनीले अर्को नयाँ प्रोजेक्टमा लगानी गरेको छ अथवा एक्सपेन्सनमा चाहिँ ध्यान दिएको छ त्यस्तो बेला त्यो कम्पनीलाई चाहिँ पैसा खाँचो पर्छ र कम्पनीले ब्याङ्कबाट ऋण नलिकन आफ्नै शेयर धनीहरूबाट पैसा सङ्कलन गरेर नयाँ प्रोजेक्टहरूमा लगानी गर्ने गर्छ। त्यसैले यस्ता थुप्रै कारणले गर्दा कम्पनीले चाहिँ समय समयमा राइट शेयर इस्यु गरिरहेको हुन्छ। अब आउन लागेको हकप्रत शेयरको बारेमा कुरा गरौँ। अहिले थुप्रै कम्पनीहरूको हकप्रत शेयर आउन लागेको छ। तीमध्ये केही कम्पनीहरूले चाहिँ 7 मा राइट शेयर निष्कासन गर्नको लागि आवेदन पनि बुझाइसकेको छ। जस्तै नेपाल फाइनेन्स लिमिटेडले चाहिँ 70% हकप्रत शेयर निष्कासन गर्नको लागि 7 मा आवेदन बुझाएको छ। त्यस्तै आइएमई जेनरल इन्सुरेन्स, अपी पावर कम्पनी लिमिटेड, छ्याङ्दी हाइड्रो पावर लिमिटेड, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड, समृद्धि फाइनेन्स कम्पनी लिमिटेड र शिखर इन्सुरेन्स कम्पनी लिमिटेडले अहिलेसम्म हकप्रत शेयर निष्कासन गर्नको लागि 7 मा आवेदन बुझाएको छ र 7 बाट अनुमति पाइसकेपछि अनि मात्रै कम्पनीहरूले चाहिँ हकप्रत शेयर निष्कासन गर्नेछ। र अरू थुप्रै हाइड्रो पावर कम्पनीहरूले पनि हकप्रत शेयर निष्कासन गर्ने क्रममा रहेको छ। जस्तै अरुण भ्याली हाइड्रो पावर कम्पनीको पनि 50% हकप्रत शेयर आउनेछ। त्यस्तै अरुण कावेली हाइड्रो पावरको पनि 100% हकप्रत शेयर आउनेछ। त्यस्तै नाग्दी हाइड्रो पावर र राधी विद्युत कम्पनीले पनि हकप्रत शेयर निष्कासन गर्नेछ। त्यसैले भन्नुपर्दा अब हकप्रत शेयरको बाढी नै आउनेछ। धेरैजसो जलविद्युत क्षेत्रका कम्पनीहरूले नै हकप्रत शेयर निष्कासन गर्नेछ। अब राइट शेयर चाहिँ राम्रो हो कि नराम्रो हो? राइट शेयर चाहिँ डिरेक्टली राम्रो वा नराम्रो चाहिँ भन्न मिल्दैन। यो चाहिँ म तपाईँहरूलाई एउटा एक्जाम्पलबाट राम्रोसित बुझाइदिन्छु। यहाँ मैले 2वटा कम्पनी लिएको छु। एउटा कम्पनी चाहिँ एक्सेल डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ र त्यस्तै अर्को कम्पनी चाहिँ नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। अब एक्सेल डेभलपमेन्ट ब्याङ्क लिमिटेडले चाहिँ 30% राइट शेयर इस्यु गर्नेछ। त्यस्तै नारायणी डेभलपमेन्ट ब्याङ्कले चाहिँ 1:1 अर्थात् 100% राइट शेयर चाहिँ इस्यु गर्नेछ। अब यहाँ हेरौँ, यदि कम्पनीले नयाँ प्रोजेक्टमा लगानी गरेको छ अथवा आफ्नो बिजनेस एक्सपेन्ड गरेको छ, यस्ता राम्रो कारणको लागि कम्पनीले राइट शेयर इस्यु गरेको छ भने त्यो कम्पनीको राइट शेयर चाहिँ खरिद गर्नुस् र त्यो कम्पनीको राइट चाहिँ राम्रो हो र त्यस्तो बेला लगानीकर्ताहरूले चाहिँ फाइदा हुने गर्छ। तर यदि कम्पनीले आफ्नो ऋण चुक्ता गर्नको लागि अथवा कम्पनीको वित्तीय अवस्था चाहिँ राम्रो छैन र त्यस्तो कम्पनीले हकप्रत शेयर जारी गर्यो भने त्यस्तो कम्पनीको हकप्रत शेयर चाहिँ राम्रो होइन र त्यस्तो बेला लगानीकर्ताहरूलाई चाहिँ घाटा हुन सक्छ। यदि राम्रो कम्पनी ऋण मुक्त हुन चाहन्छ भने त्यो पनि एउटा राम्रो पर्पज हो र त्यस्तो बेला पनि त्यस्तो कम्पनीको हकप्रत शेयर तपाईँ चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। जस्तै बीपीसीएल अथवा राम्रो हाइड्रो पावर कम्पनीहरूले चाहिँ डेट फ्री हुनको लागि राइट शेयर इस्यु गरेको छ भने त्यो चाहिँ राम्रो कुरा हो र त्यस्तो कम्पनीको राइट शेयर चाहिँ तपाईँ खरिद गर्न सक्नुहुन्छ।
अब यहाँ चाहिँ एक्सेल डेभलपमेन्ट ब्याङ्कको फाइनेन्सियल स्ट्याटस चाहिँ एकदमै राम्रो छ इन कम्पेरिजन विथ नारायणी डेभलपमेन्ट ब्याङ्क। एक्सेल डेभलपमेन्ट ब्याङ्कको अर्निङ पर सेयर चाहिँ 8 रुपियाँ छ, तर नारायणी डेभलपमेन्ट ब्याङ्कको अर्निङ पर सेयर चाहिँ -2.78 छ। त्यस्तै एक्सेल डेभलपमेन्ट ब्याङ्कको नेटवर्थ चाहिँ 144 रुपियाँ 8 पैसा रहेको छ। त्यस्तै नारायणी डेभलपमेन्ट ब्याङ्कको नेटवर्थ चाहिँ जम्मा 65 रुपियाँ 39 पैसा रहेको छ। अब यहाँबाट तपाईँ मजाले हेर्न सक्नुहुन्छ कुन कम्पनी राम्रो छ, कुन कम्पनी चाहिँ नराम्रो छ। एउटा कम्पनी चाहिँ फाइनेन्सियली स्ट्रगल गरिरहेको छ, अर्को कम्पनी चाहिँ फाइनेन्सियली स्ट्रङ छ। त्यसैले फाइनेन्सियली स्ट्रङ भएको कम्पनीलाई चाहिँ हामी ट्रस्ट गर्न सक्छौँ, तर जुन कम्पनी चाहिँ पछिल्लो केही वर्षदेखि नाफा नै गरेको छैन त्यस्तो कम्पनीलाई चाहिँ हामी इजिली ट्रस्ट गर्न सक्दैनौँ र त्यस्तो कम्पनीमा तपाईँले लगानी गर्नुभयो भने लगानीकर्ताले चाहिँ घाटा हुन सक्छ। एक्सेल डेभलपमेन्ट ब्याङ्क स्थापना भएको 15 वर्षभन्दा बढी भइसकेको छ। त्यस्तै नारायणी डेभलपमेन्ट ब्याङ्क स्थापना भएको 19 वर्षभन्दा बढी भइसकेको छ। तर एक्सेल डेभलपमेन्ट ब्याङ्कको डिभिडेन्ड हिस्ट्री एकदमै राम्रो छ र नारायणी डेभलपमेन्ट ब्याङ्कको डिभिडेन्ड हिस्ट्री नै छैन। अहिलेसम्म यो विकास ब्याङ्कले चाहिँ लाभांश दिएकै छैन। अब यस्तो ब्याङ्कलाई हामी चाहिँ ट्रस्ट गर्न सक्दैनौँ र नारायणी डेभलपमेन्ट ब्याङ्क चाहिँ पछिल्लो केही वर्षदेखि घाटामै छ। त्यसैले बारम्बार यस्तो कम्पनीले चाहिँ राइट सेयर इस्यु गर्यो भने त्यो चाहिँ राम्रो होइन र लगानीकर्ताहरू यस्तै कम्पनीमा लगानी गरेर डुब्ने गर्छन्। अब यसको प्राइस हेरौँ। नोभेम्बर 22 मा एक्सेल डेभलपमेन्ट ब्याङ्कको प्राइस चाहिँ 635 रुपियाँ थियो र त्यस्तै नारायणी डेभलपमेन्ट ब्याङ्कको प्राइस चाहिँ 949 रुपियाँ थियो। अब प्राइसबाट तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कम्पनी फन्डामेन्टली एकदमै विक छ, तर प्राइस चाहिँ 1000 को हाराहारीमा रहेको छ र 52 विक्सको हाई प्राइस हेर्नुभयो भने नारायणी डेभलपमेन्ट ब्याङ्कको प्राइस चाहिँ 1251 रुपियाँसम्म पुगेको थियो। अब यहाँबाट आफै सोच्नुहोस् कसै न कसैले यो कम्पनीको सेयर चाहिँ 1251 रुपियाँमा पनि खरिद गरेका छन् र त्यो लगानीकर्ताको अहिले अवस्था चाहिँ के होला तपाईँ आफै बुझ्न सक्नुहुन्छ। किनभने यो कम्पनीको सेयरको मूल्य अब 1200 पुग्न चाहिँ एकदमै गाह्रो छ। कम्पनीले राइट सेयर जारी गरिसकेपछि सेयरको सङ्ख्या चाहिँ दोब्बर हुन्छ र सेयर सङ्ख्या वृद्धि भइसकेपछि र साथै राइट सेयर पश्चात कम्पनीको सेयरको मूल्य पनि समायोजन हुन्छ। कम्पनीको फन्डामेन्टल पनि त्यति राम्रो छैन जसले गर्दा कम्पनीको मूल्य चाहिँ 1200 सम्म पुग्न चाहिँ एकदमै गाह्रो छ र अब लगानीकर्ताले पनि डिभिडेन्डबाट आफ्नो लस मिनिमाइज गर्न चाहिँ एकदमै गाह्रो छ। त्यसैले यस्ता विक फन्डामेन्टल भएको कम्पनीहरूको राइट सेयरको पछाडि चाहिँ नलाग्नु होला, नत्र नराम्रै तरिकाले फसिन्छ। एक्सेल डेभलपमेन्ट ब्याङ्कको पछिल्लो 5 वर्षको एभरेज डिभिडेन्ड तपाईँले हेर्नुभयो भने त्यो चाहिँ 21% को रहेको छ। त्यस्तै नारायणी डेभलपमेन्ट ब्याङ्कको चाहिँ डिभिडेन्ड हिस्ट्री नै छैन। अब यहाँबाट तपाईँ क्लियरली अब्जर्भ गर्न सक्नुहुन्छ कुन कम्पनीको राइट सेयर चाहिँ खरिद गर्ने र कुन कम्पनीको राइट सेयर चाहिँ खरिद नगर्ने। फन्डामेन्टली स्ट्रङ रहेको कम्पनीको राइट सेयर चाहिँ खरिद गर्दा लगानीकर्तालाई त्यति धेरै घाटा हुँदैन। इनफ्याक्ट लङ टर्ममा चाहिँ लगानीकर्तालाई चाहिँ राम्रै फाइदा हुन्छ। त्यसैले कम्पनीमा जतिसुकै पैसा खन्याएर यदि कम्पनीको म्यानेजमेन्ट चाहिँ राम्रो छैन भने त्यो कम्पनीको अवस्था कहिले पनि सुध्रिँदैन। त्यसो पनि कम्पनीले हक सेयर जारी गरिसकेपछि कम्पनीको सेयर सङ्ख्या चाहिँ बढ्छ र सेयर सङ्ख्या बढेपछि यदि कम्पनीले आफ्नो नाफा बढाएन भने लगानीकर्ताहरूको डिभिडेन्ड पनि घट्छ र त्यस्तो बेला कम्पनीको अर्निङ पर सेयर पनि घट्छ। अब मानौ XYZ कम्पनीले योभन्दा पहिले चाहिँ 10 करोड नाफा कमाइरहेको थियो र त्यो बेला त्यो कम्पनीको सेयर सङ्ख्या चाहिँ जम्मा 1 करोड थियो। त्यसैले अर्निङ पर सेयर चाहिँ 10 रुपियाँ थियो। अब त्यो कम्पनीले आफ्नो पुँजी चाहिँ बढायो र पुँजी बढाउने बित्तिकै कम्पनीको सेयर सङ्ख्या पनि बढ्छ। कम्पनीले 100%ले आफ्नो क्यापिटल चाहिँ इन्क्रिज गर्यो। अब 100%ले इक्विटी इन्क्रिज गर्दा चाहिँ सेयर सङ्ख्या पनि 100%ले बढ्छ। अब सेयर सङ्ख्या चाहिँ 2 करोड भयो, तर कम्पनीको प्रफिट चाहिँ बढेको छैन, 10 करोडको 10 करोड नै छ। अब यस्तो बेला चाहिँ 10 करोडलाई 2 करोडले डिभाइड गर्दा चाहिँ अर्निङ पर सेयर 5 रुपियाँमा झऱ्यो। योभन्दा पहिले चाहिँ अर्निङ पर सेयर 10 रुपियाँ थियो र अहिले चाहिँ 5 रुपियाँमा अर्निङ पर सेयर झऱ्यो। यस्तो बेला लगानीकर्ताहरूलाई चाहिँ फाइदा हुँदैन। सेयर सङ्ख्या बढ्यो भने मार्केटमा त्यसको भ्यालु पनि घट्छ। धेरै सप्लाई भयो भने प्राइस अभियसली घट्ने भयो। अब नयाँ लगानीकर्ताहरूले हकप्रत सेयरको हल्ला सुन्न बित्तिकै उहाँहरू त्यो कम्पनीको सेयर चाहिँ खरिद गर्नुहुन्छ। त्यसैले हल्लाको पछाडि चाहिँ नलाग्नु होला
र कुन हकप्राइस सेयर खरिद गर्ने र कुन चाहिँ खरिद नगर्ने त्यो थाहा पाउनको लागि तपाईले केही कुराहरू ध्यान दिनुपर्छ। जस्तै कम्पनीको अर्निङ पर सेयर चाहिँ कस्तो छ, हकप्राइस सेयर निष्कासन गर्नु पछाडिको कारण के हो, त्यो चाहिँ राम्रै ध्यान दिएर पढ्नु होला। यो सबै तपाईले प्रोस्पेक्टसमा हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को कुरा चाहिँ पछिल्लो केही वर्षको कम्पनीको वित्तीय अवस्था चाहिँ कस्तो छ, यी सबै कुराहरू चेक गरेर अनि मात्र कुनै पनि कम्पनीको राइट सेयर चाहिँ खरिद गर्नु होला। अब कुनै पनि कम्पनीको राइट सेयर चाहिँ कसरी बुक गर्ने अथवा त्यो कम्पनीको राइट सेयर चाहिँ कसरी खरिद गर्ने। राइट सेयर निष्कासन गर्नको लागि सबैभन्दा पहिले कम्पनीले चाहिँ सेबनबाट स्वीकृति पाउनु पर्यो र स्वीकृति पाइसकेपछि कम्पनीले बुक क्लोज मिति चाहिँ तोक्छ। त्यो बुक क्लोज मिति चाहिँ के हो त्यसको बारेमा तपाईलाई जानकारी चाहियो भने हामीले त्यसमा एउटा छुट्टै भिडियो बनाइसकेका छौँ। त्यो भिडियोको लिङ्क चाहिँ माथि आई बटनमा दिएको छ, त्यसमा क्लिक गरेर बुक क्लोज के हो त्यसको बारेमा तपाईँ जानकारी लिन सक्नुहुन्छ। र जुन चाहिँ बुक क्लोज डेट हुन्छ त्यो मितिभन्दा एक दिन अगाडि तपाईले दोस्रो बजारबाट त्यो कम्पनीको सेयर चाहिँ खरिद गर्नुपर्छ, अथवा तपाईसित त्यो कम्पनीको सेयर छ भने तपाईले बुक क्लोज मितिसम्म चाहिँ आफ्नो डिम्याटमा चाहिँ राख्नुपर्छ र बुक क्लोज डेटसम्म तपाईले त्यो कम्पनीको सेयर चाहिँ होल्ड गर्नुभयो भने अनि मात्र तपाईले त्यो कम्पनीको राइट सेयर चाहिँ भर्न पाउनुहुन्छ। राइट खरिद गर्न चाहने लगानीकर्ताहरूले चाहिँ बुक क्लोजको एक दिन अगाडि चाहिँ महँगो प्राइसमा त्यो कम्पनीको सेयर खरिद गरे र राइट चाहिँ बुक गरे र राइट खरिद गर्न नचाहने लगानीकर्ताहरूले चाहिँ बुक क्लोज डेटमा चाहिँ त्यो कम्पनीको सेयर सस्तो मूल्यमा चाहिँ खरिद गरे। अब अर्को कुरा चाहिँ राइट निष्कासनबाट सक्दो धेरै नाफा कसरी कमाउने। यो चाहिँ लङ टर्म इन्भेस्टरहरूको लागि लागू हुँदैन, तर सर्ट टर्म इन्भेस्टरको लागि राइटबाट पनि तपाईँ राम्रो फाइदा कमाउन सक्नुहुन्छ। यदि कुनै पनि कम्पनीले चाहिँ राइट निष्कासन गर्नको लागि सूचना प्रवाह गर्यो भने त्यो बेला तपाईँ त्यो कम्पनीको सेयर खरिद गरेर राख्न सक्नुहुन्छ। तर न्युज आएपछि केही दिनसम्म त्यो कम्पनीको सेयरको मूल्य चाहिँ बढ्छ र त्यसपछि फेरि घट्छ र घटेको बेला त्यो कम्पनीको सेयर चाहिँ बाई गर्नु होला र बाई गरेर राइटको बुक क्लोज डेटसम्म चाहिँ होल्ड गरेर राख्नु होला। अब टाइममा इस्यु म्यानेजर अपोइन्ट गर्ने बेला अथवा सेबनमा आवेदन बुझाउने बेला अथवा सेबनबाट स्वीकृति पाउने बेला यस्तो न्युजहरू आयो भने त्यो न्युजले गर्दा त्यो कम्पनीको सेयरको मूल्यमा चाहिँ उतार चढाव आउन सक्छ र मूल्य बढेको बेला तपाईँ त्यो कम्पनीको सेयर चाहिँ बिक्री गरेर त्यहाँबाट प्रफिट कमाउन सक्नुहुन्छ। र प्राय जसो लगानीकर्ताले चाहिँ बुक क्लोज डेटभन्दा अगाडि नै बिक्री गरेर राइट सेयरबाट चाहिँ आम्दानी कमाउने गर्छन्, किनभने बुक क्लोज डेट पछि त्यसको मूल्य चाहिँ समायोजन हुन्छ। तब तपाईले राइट सेयर भर्नु भएन भने तपाईले चाहिँ घाटा हुन सक्छ। त्यसैले बुक क्लोज डेट पछि एक त मूल्य चाहिँ घट्ने भयो र त्यो बेला तपाईले राइट खरिद गर्नु भएन भने तपाईको इन्भेस्टमेन्ट चाहिँ घट्न सक्छ। बुक क्लोज डेटभन्दा अगाडि चाहिँ हाई प्राइसमा सेल गर्ने र साथै अब जुन राइट सेयर बिक्री भएको हुँदैन त्यो राइट सेयर चाहिँ अक्सन मार्केटबाट तपाईँ खरिद गरेर त्यहाँबाट पनि प्रफिट कमाउन सक्नुहुन्छ। यो चाहिँ ट्रेडरको लागि एकदमै राम्रो अपर्च्युनिटी हो। अब इन्भेस्टरले चाहिँ राइट खान खोज्छ तर ट्रेडरले चाहिँ राइट सेयरको न्युज युज गरेर चाहिँ फाइदा कमाउन खोज्छ। त्यसैले राइट सेयर सम्बन्धी कुनै पनि राम्रो खबर आउन बित्तिकै त्यो बेला मूल्य बढ्छ र त्यो बेला तपाईसित त्यो कम्पनीको सेयर छ भने तपाईँ बिक्री गर्न सक्नुहुन्छ। तर त्यस्तै बेला चाहिँ बाई गर्ने काम चाहिँ नगर्नु होला। यदि सेबनले कुनै पनि कम्पनीको राइट सेयरलाई स्वीकृति दियो भने 2-3 दिनसम्म सर्किट लाग्छ र त्यसपछि त्यसको मूल्य चाहिँ फेरि घट्छ। त्यसैले सबै कुराहरू सोचेर हकप्राइस सेयरको पछाडि लाग्नु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला र साथै आगामी दिनमा हामी यस्तै सेयर बजार सम्बन्धी भिडियो लिएर आउनेछौँ। त्यसको लागि हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला।